सिचुएसन कस्तो भइराछ। अहिले चाहिँ 8:28 भएछ है, 8:28 के भन्ने होला, ब्रेकफास्ट भन्ने त होला नि, ब्रेकफास्ट मेरो वाटरमेलन। ए कस्तो नाटक गरेको, हा हा हा, मलाई सुहाउँदैन यस्तो गरेको, चक्क गरेको। मलाई त होला है, यस्तो मेकअप सेकअप केही नगरी, कपाल पनि नपरि, यसरी छि लिपस्टिक पनि लगाएन, यसरी आउने अब जे हो त्यही नै देखिन पऱ्यो नि होइन। मलाई त झ्याउ लाग्छ कि आजकल यस्तो यस्तो के लगाउँ मलाई। चिसो भयो त यति हाल्छु, टन्नै हुन्छ यतिले चाहिँ। हेलो छि मेरो कपाल के यस्तो सो बढेको कपाल हो कि, नेचुरल कपालवाला हो कि यो, यहाँदेखि माथि सबै बढेको नयाँ नयाँ। कपाल स्ट्रेट गरेको थिएँ नि त, कस्तो है झ्याउने के केप पनि लगाएको छैन क्या मैले, केप पनि, लिपस्टिक त लगाएको छु। सो अब चाहिँ मैले यसो खतरा कुरा गराउँछु भनेर सोचिरहेको छु, मैले युट्युबमा नि हेरेको थिएँ, खासमा नि मैले इमेजिन मात्रै गरिरहेको थिएँ, यस्तो बनाउँछु भनेर, कस्तो कोर भएको है, जाड भयो, स्ट्रो भयो, वाटरमेलन त अफकोर्स भइ नै हाल्नु पऱ्यो होइन। गाइज बोल्नु मलाई एउटा भेटाएको थिएँ, यस्तो नि हुन्छ र ढक्कन पनि लगाएको छ है, खाली छ भने बोतल चाहिँ के यस्तो, यसो फेन्टा हालौँ कि, फेन्टै हाल्छ होइन कोभरमा। मलाई थाहा छैन फेन्टामा वाटरमेलन हाल्छन् कि हाल्दैनन् भनेर, थोरै भएको तर कस्तो राम्रो देखेको है, यताबाट पनि देखाउँछु, त्यस्तो राम्रो नि देखेको छैन, त्यो त नराम्रो पनि देखेको छैन, खै कस्तो कस्तो। अहिले मिठो छ तर साँच्ची कसम मिठो छ, कसम कसम मलाई एकैछिन फ्रिजमा लाग्छ चिसो बनाउनलाई। अब चाहिँ 6 बज्न लाग्यो होइन, अनि अब चाहिँ मेरो लास्ट, अरू बेला त म 7 बजेतिर खान्थेँ सधैँ, भन्नाले 7 बजे आजको 3-4 दिन जति भयो, 4-5 दिन भयो होला, मैले 7 बजेपछि चाहिँ म केही नै खान्न भनेर ट्राई गरिरहेको छु क्या आजकल, खै अब कहिलेसम्म सक्छु भने थाहा भएन, तर अलि रातिमा खाँदाखेरि चाहिँ कस्तो सुत्दाखेरि कस्तो हेभी फिल हुन्छ क्या मलाई, अनि त्यही भएर बरु त्यो भन्दा बरु 7 बजेसम्म चाहिँ, कहिले कहीँ भ्याउँदैन नि त, 7 बजेसम्म चाहिँ भ्याउँछु अब खानाहरू खाएर भनेर सोचिरहेको थिएँ, सोचेर अब चाहिँ गइरहेको थिएँ, अब ड्युटी जाने बेला भयो, त्यही भएर अब
छ बजे अहिले चाहिँ यो यति खाएर जान्छ होइन, यत्रो धेरै छ है, जसरी पनि भ्याउँछु मलाई भोलि बिहानसम्म हो नि त एकैचोटि, त्यही भएर यो चाहिँ खाएर भ्याउँछु भनेर घाम पनि जानु लाग्यो। यहाँनिर चाहिँ कस्तो राम्रो लाइटिङ, लाइट कस्तो राम्रो रहेछ क्या, यसको यसको त्यो चुहिएर है पुरै टी सर्ट पनि पुरै बिग्रियो है। लास्ट टाइमको लकडाउनमा त है म केही पनि नगरिकन मेरो त्यो लकडाउन गयो क्या, अलिक क्या अलिक रेट लाग्छ कि मैले के पनि गरिनँ क्या, लिटरली के पनि खाने सुत्ने खाने सुत्ने। फर्स्टपालिको लकडाउनमा त्यस्तो हुँदैन, कोभिडको नाम लिनु पनि हुन्न यार, यस्तो पनौती साला खुरखुर जानु नि यहाँ कहाँबाट आएको। अब त सबै मान्छेहरूलाई, सबै मान्छेहरू भन्दा पनि अब बिस्तारै बिस्तारै मान्छेहरूलाई देखिन थालिसकेको छ क्या कोभिड, अनि त्यो भएर अब स्योर अब सबैलाई लाग्छ नै होइन, अब त अब को कोलाई लागेर पनि केही हुन्न र को कोलाई लागेर केही हुन्छमा अब त्यसमै बस्ने हो है, यता मेरो मम्मी बाबाहरू सबैजना एकदम डराउनु भयो भोलिदेखि म काममा पनि नजाने हो एकदमै क्या, अब बिस्तारै बिस्तारै फ्यामिली मेम्बरहरूलाई पनि देखिन थालेछ, त्यही भएर हजुरहरू सबैजना पनि अब भ्युज त आउनु, त्यही पनि जो जसले हेर्नुहुन्छ तपाईँहरू सबैजना घरै बस्नु होला, त्यही हो हामी घरै बस्ने हो अब भन्ने हो, अब कसरी कसरी बाहिर टच भइहाल्छ। टन्न फलफुलहरू खानु, बाहिरको धेरै नखानु, बाघहरू लिनु, अब भोलि लास्ट डे हुने हो कि कसैको के थाहा होइन, बाँचिने हो कि मरिने हो, बाई बाई थ्याङ्क यू हेरिदिनु, जसरी हेरिदिनुहुन्छ सबैजनालाई थ्याङ्क यू, नमस्ते। कस्तो राम्रो लाइट आएको है यता, भोलिदेखि आउँ बाई, मलाई त किन किन ए कोभिडमा म मर्छु जस्तो लागिरहेको नि, मलाई सानो भए निमुन्या भएको अरे के, एकचोटि लगायो भने निमुन्या पनि लास्ट स्टेजको पनि लास्ट स्टेजको निमुन्या भएको अरे, अनि त्यही भएर लाग्यो भने पनि मलाई त चान्सै छैन भन्नुहुन्छ कि, हाम्रो फेरि घरमा सबैजना मेडिकल लाइनतिरको हो बाबाहरू, थाहा छ होला नि त सानोमा अब कस्तो भएको थियो मलाई भनेर, त्यही भएर मलाई लाग्यो भने त अप्सनको पनि केही छँदै छैन अरे कि, मलाई लाग्यो भने त्यहाँबाट हुन्छ नि ल एकछिन अब केही गरेर, मेरो त छैन अरे क्या, किनभने सानोमा म कस्तो सिचुएसनमा थिएँ घरमा थाहा छ अरे क्या, त्यही भएर
त्यही भएर मैले त मलाई त्यस्तो लाग्छ क्या, मलाई लाग्यो भने मलाई चान्सै छैन म बाँच्दिनँ जस्तो लाग्छ क्या। त्यही भएर अब मलाई कति लाज लाग्छ क्या यस्तो यस्तो भ्लगहरू बनाउनु, यताउता अब मर्ने हो कि बाँच्ने हो थाहै छैन, त्योभन्दा बरु होइन गरौँ न मन लागेको कुराहरू भनेर। बाय बाय, स्टे सेफ, स्टे हेल्दी, स्टे होम, सबै कुरा बाय मेरो भ्युअर्सहरूको लागि।